नमस्ते पिसफुल राइडबाट आज हामीले चाहिँ फेरि युज गर्दैछौँ होइन चढ्दैछौँ। यो चाहिँ यहाँ खोला भन्छ अनि मान्छेहरू हतार हतार गरेर आउँदैछन्। त्यो चाहिँ उहाँहरू छ। यो चाहिँ हामी यहाँबाट उता जान अनि हामी चाहिँ अब हतार हतार गरेर जाँदैछौँ है। त्यहाँबाट डोरी सोरी निकाल्नै बाँकी छ अझै। अनि अब कति गर्ने जाने फेरिमा जाँदैछौँ यहाँभित्र। अब माथि जाँदैछौँ, सबैजना यहाँ बस्नुपर्छ। अब हामी चाहिँ माथि यसको माथि चढेर यो चाहिँ हामीले भिडियो है। यो चाहिँ बहुत राम्रो रहेछ। यहाँ चाहिँ के छ भने एउटा एक ठाउँबाट अर्को ठाउँ जाने बेला, लिस्बनबाट अर्को ठाउँ जाने बेला चाहिँ यहाँ मजाले यो पाँच उसमा चाहिँ 5 युरोमा चाहिँ टिकट गरेर जान मिल्दो रहेछ। टिकट काटेर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। यहाँ चाहिँ डोरीले मजाले बाँधेको छ होइन। यो चाहिँ अहिले हामी लिस्बन पोर्चुगलको लिस्बन सहर छोडेर गइसक्यौँ। अहिले हामी यता फेरी चढेर यो बोट चढेर चाहिँ हामी जाँदैछौँ मजाले लिस्बन सहर। यो समुद्र यहाँ चाहिँ छुट्टा छुट्टै रहेछ। एउटा स्टेट जाने, एउटा अलिक तल जाने, एउटा 3-4वटा रहेछ यहाँबाट स्टेसनमा। अनि त्यो स्टेसनमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि त्यो कस्तो रहेछ भने एउटा 3 मिनट 4 मिनट तर 5 मिनटमा खुल्दो रहेछ। यो चाहिँ बिहान भनौँ बिहान 8 बजेदेखि चाहिँ राति 2 बजीसम्म चाहिँ खुल्छ यो चाहिँ तपाईँहरू। अनि रुमहरू खोज्नको लागि यहाँ चाहिँ धेरै राम्रो रहेछ त्यो साइडमा। त्यही भएर हामीहरू चाहिँ रुमको लागि हिँडिरहेको छौँ। यो चाहिँ लिस्बन सहर। यो त तलहरू सिधै छ। तर केयरफुल्ली मोटरसाइकल मोबाइल पक्र्नुपर्छ जस्तो लाग्छ मलाई। माथि प्लेन उडिरहेछ। यहाँ त समुद्र पार गरेर मजाले अर्को ठाउँ क्यासल जाँदैछौँ। यहाँ चाहिँ नेपालीहरूले मान्छेहरू ठुलो ब्रिज पनि छ। ब्रिजहरू त्यहाँ बनाउँदै पनि छ अर्को। अनि बिल्डिङहरू पनि हेर्नुहोस् तपाईँले। यहाँ चाहिँ धेरै छ। 2 तला छ यो बिल्डिङ। 2 तला बिल्डिङमा माथि तल मान्छेहरू बसिरहेछन्। एरिया हो त्यो माथि। अनि त्यो चाहिँ त्यो क्रस जस्तो छ, सिम्बल होला यो चाहिँ।
हाम्रो चिसापानीको पुल जस्तो देखिँदो रहेछ। यता ठुल्ठुलो यो रातो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ ठुल्ठुलो बोटहरू, त्यो क्रुजहरू ठुल्ठुलो उसबाट सिपबाट लिएर आउँछ नि, त्यहाँ बट्टाको राखेको छ ठुल्ठुलो ट्रकहरूले अब चिसापानीतिरबाट ल्याउँछ, त्यस्तै खाले त्यहाँ राखेको छ। यहाँबाट एक्सपोर्ट होला, इम्पोर्ट चाहिँ त्यो माथि जस्तो लाग्यो। हामी लिस्बन सहरबाट अर्को ठाउँ सिटी जाँदैछौँ। चट्टै सिधा बोटमा अब हामी यहाँबाट बाहिर निस्किन्छौँ।